Okay, good evening, everyone. Good evening, all of you. Welcome to the last session of vocabulary. As I'm vocabulary ko last session गर्दैछौं. Okay. So meaning of words and phrases. Meaning of words and phrases. We will be discussing about meaning of words and phrases today. Let's understand this. So first of all, number A, we will be discussing about meaning of word or phrase. So there are mainly three types of meaning. First one is a literal meaning. Look at the literal meaning. So literal meaning भन्ने बित्तिकै हामीले के बुझ्छौं? Dictionary meaning अथवा exact meaning भनेर बुझ्छौं हामीले. This is dictionary meaning. यदि literal meaning सोध्यो भने एकाध कहिलेकाहीँ सोधेको छ, रेगुलर पनि सोधेको छैन. Literally that word means भनेर सोध्छ. त्यतिबेला हामीसँग एउटै यसको टेक्निक अथवा ट्रिक भनेको एउटै मात्रै हो, त्यो हो रूट मिनिङ अफ द रूट मिनिङ. यो भन्दा अरु टेक्निक हामी युज गर्नै सक्दैनौं है, रूट मिनिङ मात्र. जस्तो कि यसरी सोध्छ यहाँ चाहिँ the word credulous. सरी मिनिङ दिएर वर्ड चुज गर्न लाउँछ म्याक्सिमम चाहिँ too ready to believe so that easy to trick भन्छ है. हिजो मैले गराएको पनि थिएँ यो क्वेशन तपाईहरुलाई. अप्सन ए credulous, option B honest, option C friendly, and number D gullible. Look at that. So यसो गर्यो भने जहिले पनि रूट मिनिङ यदि मिनिङ दिएर वर्ड चुज गर्न लगायो भने क्लु वर्ड जहिले पनि के हुन्छ रे? भाव. यसमा जहिले पनि विचार पुर्याउने क्लु वर्ड चाहिँ केलाई लिने? क्लु वर्ड इज अलवेज भाव. अब क्लु वर्ड के आयो यहाँ? टु बिलिभ. बिलिभ भन्ने बित्तिकै कुन रूट आउँछ रे? सीआरईडी क्रेड. क्रेड भन्ने बित्तिकै के बुझिन्छ? बिलिभ. सो अब क्रेड रूट भयो कतिवटा वर्ड छ? एउटा मात्र वर्ड छ. सो हामीले केही रुटहरु पढेका छौं. तपाईहरुले अझै रुटहरु रूट मिनिङ अफ इंग्लिश भोक्याबुलरी रुट्स भनेर हेर्यो भने गुगल गर्नुभयो भने मजाले आइहाल्छ. त्यसलाई ग्रेजुअली हेर्दै गर्नुस् है. यो एउटा टाइपको मिनिङ हो. दिस इज नोन एज व्हाट? लिटरल meaning. So let's go with another now. Number 2 is a contextual meaning. Contextual meaning. What do you mean by contextual meaning? Meaning defined by the context. Meaning defined by the context. Meaning defined by the context is what? Is a contextual meaning. अब यदि contextual meaning आयो भने कसरी पत्ता लगाउने त? How do you understand that is a contextual meaning? एकदम सिम्पल छ. contextual meaning को दुईटा तरिका हुन्छ. Look at that trick. है यसको ट्रिक के हो? यो त नजाने पनि मिल्छ गाइस, नो वरीज. ओके, ट्रिक के हो भने सबभन्दा पहिला read the sentence and दुई किसिमको क्वेशन आउन सक्छ. underline the clue words. एउटा
पुरै सेन्टेन्स पढेर त्यसमा भएका क्लुवर्ड अन्डरलाइन गर्ने। अर्को चाहिँ टेस्ट positive or positive or negative nature of the parts of sentence त्यो सेन्टेन्सका दुईटा पार्टहरु अगाडि पछाडिको पार्टलाई पोजिटिभ नेगेटिभ नेचर भनेर छुट्याउने। प्राय यो क्वेशन चाहिँ सेन्टेन्स दिएर वर्ड अन्डरलाइन हुन्छ। यो चाहिँ फिल इन द ब्ल्याङ्क प्याटर्नको लागि फिल इन द ब्ल्याङ्क प्याटर्न आयो भने चाहिँ यो हेर्नु त एकचोटि राम्रोसँग हेर्नुस्। एकदम फ्रिक्वेन्टली दुईटा तीनटा क्वेशन हरेक वर्ष सोधेको छ यो प्याटर्नबाट। कन्टेक्स्चुअल मिनिङ पहिला read the sentence completely and underline the clue words। कति बेला जब कम्प्लिट सेन्टेन्स दियो र त्यो सेन्टेन्सको कुनै एउटा अन्डरलाइन गरेर तल दिएको वर्ड सेन्टेन्समा भएको अन्डरलाइन गरेको वर्डको मिनिङ के हो भन्यो भने you people can apply this technique। तर fill in the blank दिएर त्यो ब्ल्याङ्कमा तल दिएका चारवटा अप्सन मध्ये कसले फिट गर्छ भन्यो भने यो टेक्निक त्यो ब्ल्याङ्क भन्दा अघिल्लो र पछिल्लो पार्ट टेस्ट गर्ने, तिनीहरुको पोजिटिभ नेगेटिभ नेचर टेस्ट गरेर त्यो ब्ल्याङ्कमा पोजिटिभ नेचरको वर्ड चाहिन्छ कि नेगेटिभ नेचरको वर्ड चाहिन्छ we easily can fill। ल हेरौँ है त। लेट्स सी द नेचर अफ द क्वेशन। अब स्याम्पल क्वेशनहरु हेरौँ, देन यु क्यान अन्डरस्ट्यान्ड बेटर। लुक एट अ क्वेशन नाउ फर्स्ट। ल हेर्नुस् है। The king was very cruel. The king was very cruel. His dash was very popular. Option A, atrocity. Option B, benevolence. Option C, cooperation. Option D, flexibility. Look at this question. This particular question was asked in the year 2078 BS 78 को अफिसरलाई सोधेको थियो यो क्वेशन। ल हेर्नु त। Look at this question। हो जान्नु भएन भने तपाईहरुले टेक्स्ट गर्दा हुन्छ, भोइसमा सोध्दा पनि हुन्छ है। The king was very cruel, his dash was very popular भने हेर्नु है। अब पहिले हेर्नु त the king was very cruel। very cruel भनेपछि उसको कुन कुरा पपुलर थियो त? क्रुअल किङ को प्लस कुरा पपुलर थियो कि माइनस कुरा? डेफिनेटली क्रुअल भनेपछि प्लस त हुने कुरै भएन। उसको माइनस कुरा के थियो? पपुलर थियो। सो लुक एट हियर नाउ। फ्लेक्सिबिलिटी इज पोजिटिभ। कोअपरेसन याद गर्नु होला, जब सीओ प्रिफिक्सबाट वर्ड डेभलप हुन्छ भने अलवेज के हुन्छ? पोजिटिभ हुन्छ। कोअपरेसन, कोल्याबोरेसन, कोअर्डिनेसन, सिमिलरली coexistence, whatever word comes, co-opt, whatever comes from co-prefix, that is always positive। बेने मैले अस्ति नै सिकाइसकेको छु, जब वर्ड बेनबाट सुरु हुन्छ त्यो पनि अलवेज के हुन्छ? पोजिटिभ हुन्छ। भनेपछि हामीलाई चाहियो के? माइनस। यो तीनटा प्लस आन्सर हो हैन? भनेपछि यो टेस्ट गर्नु पर्यो, टेस्ट नै गर्नु पर्यो। Atrocity is your answer। Let's see more questions। The successive administrations failed to solve the country's
economic problem. The successive administrations failed to solve the country's economic problem. अब यहाँ यो एडमिनिस्ट्रेसन मिन्स के हो भनेर क्वेसन सोधा थियो, यो पनि सोधेकै क्वेसन हो तपाईहरुलाई। हेर्नुस् है, अब अप्सन ए मा थियो इन्स्टिट्युशन्स, अप्सन बी मा थियो प्रोसेस, अप्सन सी मा थियो सपोज गभर्नमेन्ट, अप्सन डी मा छ लिडर्स सपोज। Look at this question, everyone. The successive administrations failed to solve the country's economic problem. In this question, you need to underline the clue word now first. The successive administration failed. के का लागि fail भयो? To solve the country's economic problem. अब यो चारवटा मध्ये जुन वर्डले इकोनोमिक प्रब्लम सोल्भ गर्छ त्यही आन्सर भयो तपाईहरुको। यसरी क्लू वर्ड अन्डरलाइन गरेर दियो भने चाहिँ, अन्डरलाइन गरेर दियो भने ती क्लू वर्डलाई अन्डरलाइन गरेका क्लू वर्डको मिनिङ अनुसारको हामीले अप्सन रोज्नु पर्छ। जस्तै हेर्नुस्, इन्स्टिट्युसनले इकोनोमिक प्रब्लम सोल्भ गर्छ, राज्यले, प्रोसेसले गर्छ, लिडर्सले गर्छ, गर्दैन कसले? त्यो त सरकारले गर्ने काम हो, गभर्नमेन्ट। लुक एट दैट। लेट्स सी अगेन मोर क्वेशन, ओके? Let's see. The petrol station suddenly started to ignite. The word ignite means, look at here. Option A, sinking slowly. You went 2078 मा सोधेको थियो, sinking slowly. Option B, disappear suddenly. Disappear suddenly. Option C, sinking slowly, disappear suddenly. Option C, sounding loudly. Option D, burn. यसरी दिएको थियो। ल हेर्नु है यो क्वेशन पनि, you just have to check. अब अन्डरलाइन के वर्ड थियो? इग्नाइट। के इग्नाइट भएको? पेट्रोल स्टेशन हो। क्लू वर्ड के भयो यहाँ? पेट्रोल स्टेशन भयो। अब हेरौँ है त। अब यो पेट्रोल स्टेशन कहाँ हुन्छ गाइज? जमिनमा हुन्छ, ल्यान्डमा हुन्छ। सिंकिङ भने त डुब्नु हो, यो त डुब्नु भन्छ। डुब्ने कहाँ? पानीमा हो। अनि पेट्रोल स्टेशन पानीमा हुन्छ कहिले? कहिले पनि हुँदैन। गयो। अनि पेट्रोल स्टेशन भने एउटा फिजिकल प्रपर्टी हो। सडनली डिसअपियर हुन्छ, म्याजिक हुन्छ त्यहाँ? हुँदैन। यो पेट्रोल स्टेशनको साउन्डसँग केही रिलेसन छ? छैन। के बच्यो त? बन बच्यो हो। क्लू वर्ड लिने र त्यही अनुसार टेस्ट गर्ने, अटोमेटिक आन्सर आउट। लेट्स सी फ्यू मोर। सिम्पल क्वेशन हेरौँ। How are you killing your time? How are you killing your time? अब the word killing means भनेर सोध्छ यहाँ है। Option A, wasting. Option B, utilizing. Option C, spending. Option D, murdering. Look at this. How are you killing your time? Wasting, utilizing, spending, or murdering? अब यसमा पनि हेर्नुस् गाइज, हाउ किलिङ योर टाइम भन्ने बित्तिकै टाइमको मर्डर हुन्छ र गाइज कहिले? टाइमको मर्डर त हुँदैन। किलिङको मर्डरिङ भनेको त लिटरल मिनिङ हो, कन्टेक्चुअल मिनिङ त होइन। यहाँ चाहिँ किलिङ के? टाइम हो। अनि हाउ डु यु के हुन्छ?
वेस्ट योर टाइम हुन्छ कि हाउ डु युटिलाइज योर टाइम हुन्छ, हाउ डु स्पेन्ड योर टाइम हुन्छ, डेफिनेटली स्पेन्डिङ, हाउ इज स्पेन्डिङ योर टाइम हुन्छ। तर यो हाउको ठाउँमा यदि वाइ राखिदिने हो भने वाइ आर यु किलिङ योर टाइम भनेछ, यो के भयो, वेस्टिङ भएन त हो। हामीले त्यो कन्टेक्स्ट अनुसार मिनिङ चेन्ज हुन्छ भने त्यसलाई के भन्छौँ, कन्टेक्स्चुअल मिनिङ भन्छौँ है। नेक्स्ट, यसमा दुईटा कुरा एप्लाई गर्नु होला, नट अ बिग डिल, सजिलै आन्सर थाहा लाग्छ है यसमा चाहिँ। अब अर्कोमा जाउँ, यसो नम्बर 3 फिगरेटिभ मिनिङ। फिगरेटिभ मिनिङ, फिगरेटिभ मिनिङ भन्ने बित्तिकै डु यु अन्डरस्ट्यान्ड, दिस इज इनडाइरेक्ट मिनिङ, इनडाइरेक्ट मिनिङ अथवा कोनोटेटिभ मिनिङ भन्छौँ हामीले। सो फिगरेटिभ मिनिङभित्र यु गट टु स्टडी टु टपिक्स। एउटा चाहिँ हामीले फिगर्स अफ स्पिच पनि बुझिराख्नुपर्छ, यहाँबाट पनि सोधिरहेछ, फिगर्स अफ स्पिच one is figures of speech, another one is there, one is figures of speech and another one is there is idioms and phrases. Idioms and phrases, we got to study these two facts, okay, figures of speech and idioms and phrases. Now let's understand them. अब पहिला यो फिगर्स अफ स्पिचलाई छोटोमा बुझौँ है। नम्बर ए, figures of speech, figures of speech ल। सो फिगर्स अफ स्पिच भित्र पर्ने केही वर्डहरू छन्, ती वर्डलाई बुझौँ। सबभन्दा पहिले स्टार्ट गरौँ सिमिलीबाट है। सो वाट इज सिमिली? सिमिली भन्ने बित्तिकै यो एउटा लिटरेरी डिभाइस हो, यिनीहरूलाई हामीले लिटरेरी डिभाइस अथवा लिटरेरी टर्म्स पनि भन्छौँ है। सो सिमिली भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि यो लिटरेरी टर्म हो जसले के गर्छ, कम्प्यारिजन between two odd items, comparison between two odd items using as and like। ल हेर्नु त, यो एज र लाइक प्रयोग गरेर दुईटा अड आइटम, मिल्दै नमिल्ने दुईटा अड आइटमको बिचमा कम्प्यारिजन भयो भने त्यसलाई के भन्दो रहेछ, सिमिलर। एक्जाम्पलको लागि हेरौँ है। जस्ट फर एक्जाम्पल, she is as pretty as an angel, she is as pretty as an angel। ल यहाँ हेर्नु त, अब सीलाई केसँग कम्पेयर गरियो, एन्जलसँग, के प्रयोग गरेर, एज प्रयोग गरेर, यो के भयो त, सिमिली भयो। त्यस्तै अर्को एक्जाम्पल हेरौँ, he is like a lion। हेर्नु, हिलाई लाइनसँग कम्पेयर गरियो, के युज गरेर, लाइक हो। जब यो मान्छे र जनावरलाई कम्पेयर गर्न त नमिल्ने हो नि त, अड आइटम हुन्, बट स्टिल कम्पेयर गरियो, के युज गरेर, एज र लाइक युज गरेर। द्याट इज अलवेज वाट सिमिली। क्वेसन कसरी सोध्छ त, कहिलेकाहीँ यो सिमिली भन्ने वर्ड अप्सनमा पर्न सक्छ, अथवा सिमिलीको मिनिङै सोध्न सक्छ, अथवा समटाइम्स यो एक्सप्रेसन दिएर सी इज एज प्रिटी एज एन एन्जल, बी एक्सप्रेसन इज सिमिली, मेटाफोर हैन, हाइपरबोल के हो भनेर सोध्न सक्छ है। एउटा भयो सिमिली है। अर्को हुन्छ एस अ मेटाफोर। मेटाफोर यो पनि कम्प्यारिजनै हो गाइस, तर डाइरेक्ट कम्प्यारिजन हो। कम्प्यारिजन बिट्विन टु आइटम्स directly without using as अथवा like। एज र लाइक प्रयोग नगरिकन डाइरेक्टली दुईटा आइटमको बिचमा कम्प्यारिजन हुन्छ भने त्यो चाहिँ के हुँदो रहेछ, मेटाफोर। अघि सिमिलीमा के भएको थियो, सिमिलीमा कम्प्यारिजन त भयो तर एज र लाइकले कम्प्यारिजन भयो, राइट। सो लेट्स सी देन, let's see the examples. She is
an angel. Lion त डाइरेक्ट कम्पेरिजन भयो. He is a lion. Lion. डाइरेक्ट कम्पेरिजन भयो एज र लाइक बिना. त्यसलाई मेटाफोर भन्ने. अनि एज र लाइकले कम्पेयर गर्यो. द्याट इज व्हाट सिमिले. नेक्स्ट. Number C is a personification. Personification. So personification भनेको के त? When object अथवा thing is used as a person. Object, even thing अथवा animal पनि. When object, thing, basically object अथवा thing is used as a person, that is personification. Just for example, look at the example, guys. The moon is smiling at him. अब चन्द्रमा चाहिँ मान्छेलाई देखेर मस्किन्छ त अब. चन्द्रमालाई the moon is smiling भने चाहिँ moon is smiling. Moon is a person here, क्या. Personification भयो. Similarly, the flowers are teasing the girl. The flowers are teasing the girl. अब फुलले केटी जिस्काउँछ त गाइस, जिस्काउँदैन. तर फुललाई के बनाइयो है? पर्सन बनाइयो. Personification भयो. This is what? Personification. Hey? Let's see another. It's a hyperbole. Hyperbole बनाया कि hyperbole नहीं बनाया कि exaggerated statement. Exaggerated statement बनाया कि अत्यन्तै बढाई चढाई गरेको. अति नै धेरै गफ दिदैन कसैले, त्यो एक्जाजरेटेड हो हैन. Just for example, I told you same thing. I told you same thing million times. Guys, एउटै कुरा दशौं लाख पटक कसैले भन्यो होला त, लाखौं चोटि जिन्दगी भने भरि भन्दा नि पुग्दैन. अनि यहाँ के भन्यो त, अब एक दुईचोटि भनेको थियो होला, अलि रिपिट गरेर भनेको थियो होला, भनिदियो के मैले त्यही कुरा मिलियन टाइम्स भनिसकेँ. हामीलाई पढाउने स्कुल पढाउने सरले भन्दैन थिए, अघिल्लो दिन पढाएको कुनै इजी कुरा सोध्यो भने हिजो 1000 चोटि भनेको होइन, तेरो ध्यान कहाँ थियो भनेर उल्टै गाली गर्छ. अब त भन्न दुई तीन चोटि भनिदिएका थियो होला, अब दुई तीन चोटि भने नि कतिचोटि 1000 चोटि 100 चोटि भनेको थिए भन्दै, त्यो के भयो? बढाई चढाई भयो. द्याट इज व्हाट एक्जाजरेटेड स्टेटमेन्ट. जस्तो अब कसैले सोध्यो हाउ ओल्ड इज योर फादर भनेर मलाई सोध्यो, मैले के भन्ने? माई फादर इज ओल्डर देन द अर्थ. अब के भयो त? द्याट इज अ व्हाट? हाइपरबोल. अति नै बढाई चढाई गरेको हो भन्छौ है. द्याट इज हाइपरबोल. Similarly, let's see more, guys. अर्को छ प्याराडोक्स. कन्फ्लिक्टिङ, विरोधाभासपूर्ण, कन्फ्लिक्टिङ स्टेटमेन्ट, आफैमा अपत्यारिलो के, आफैमा विवाद सिर्जना गर्ने खालको. जस्तो कि save your money by spending it. Save your money by spending it. Okay, let's see more. जस्तो एउटा अर्को हेरौँ.
A child is the father of man. A child is father of man. एउटा चाइल्ड म्यानको फादर कहिले हुन्छ त? हुँदैन, इन्डाइरेक्टली त हो नि। आजको चाइल्ड भोलिको फादर अफ म्यान त हो। यसलाई भन्छ के? प्याराडक्स। अर्को हुन्छ अनोमोटोपोया। यो भने के हो? नेचुरल साउन्ड्स। नेचुरल साउन्ड्सको इमिटेसन हुनु। जस्तो बेल भन्ने बित्तिकै के भयो? डिङ डाङ आवाज आउँदैन त? हो, त्यसलाई के भन्छ? अनोमोटोपोया भन्छ। ल कम्तीमा यति चाहिँ। एउटा अर्को पनि है, इलुजरी भन्छ। इलुजरी भने के हो त? इलुजनबाट आएको क्या, इलुजनबाट आएको है। इलुजरी भने इलुजन, भ्रम सिर्जना गर्ने खालको हुन्छ। भ्रम त्यो लिटरेरी चाहिँ वर्कहरू जसले अलिकति इलुजन क्रिएट गर्छन्। मैले इलुजनको बारेमा हिजो पनि भनेको छु। डेलुजन अथवा हेलुसिनेसन दुई किसिमको हुन्छ भनेर, होइन? अब इमेजेरी भन्छ। इमेजेरी भने त एकदम काल्पनिक रूपमा लेखिएका कुराहरूलाई इमेजेरी भन्छ। अब यो पार्ट भयो। यति कुराहरू चाहिँ नबिर्सिने है यो फिगर्स अफ स्पिचमा चाहिँ। यिनीहरूको मिनिङ र एक्जाम्पल थाहा पाइराख्ने। अब जाउँ इडियम्स एन्ड फ्रेजेसमा है त। लिस्ट अफ मैले ह्यान्डआउटमा राखिदिएको छु धेरै इडियम्स र फ्रेजेसहरू। केही इडियम्स र फ्रेजेस, स्ट्राइकिङ इडियम्स फ्रेजेसहरू म यहाँ बोर्डमा पनि सिकाउँछु अहिले। लेट्स सी देम। हेर्नुहोस् है, अलि फास्ट हुनु होला यसमा चाहिँ। लिप्स एन्ड बाउन्ड्स भन्छ। नेपालीमा पनि भनिदिन्छु म, आएन भने नेपालीमा लेखिराख्दा पनि हुन्छ। लिप्स एन्ड बाउन्ड्स भनेको द्रुत गतिमा भन्छ, ऱ्यापिडली है। ऱ्यापिडली, एकदम द्रुत गतिमा, एकदम छिटो। द पपुलेसन अफ डेभलपिङ कन्ट्री इज इन्क्रिजिङ इन लिप्स एन्ड बाउन्ड्स। Similarly, once in a blue moon. Once in a blue moon भने के त? कहिले काहीँ, occasionally भन्छौँ हामीले। occasionally or on rare occasion, कहिले काहीँ। at 11th hour. Look at that. भने के त? last moment. last moment 11th hour भने के बुझ्छौँ हामीले? last moment बुझ्छौँ, at 11th hour. Similarly, a red letter day. What is a red letter day, guys? It's a very important day. Very important day. Very important day. Very important day भन्छौँ। Similarly, another one, black day. Black day. म अलिकति क्याटेगोराइज, जस्तो यो सबैले टाइम देखाइरहेछ, क्याटेगोराइज गरिदिन्छु यहाँहरूलाई सम्झिन र चाहिँ टेस्ट गर्न सजिलो हुन्छ। ब्ल्याक डे भनेको सबैभन्दा खराब दिन, वर्स्ट डे। हाम्रो नेपालको इतिहासमा पुस 1 गतेलाई हामी ब्ल्याक डे को रूपमा सेलिब्रेट गर्छौँ, किनभने प्रजातन्त्र खोसिएको दिन अथवा पञ्चायत शासन लागू गरिएको दिन। अब यो ब्ल्याकले अरू इडियम पनि बनाउँछ। ब्ल्याक मनी। ब्ल्याक मनी भने त यहाँहरूलाई थाहा छ, करछली गरिएको पैसा हो। इलिगल मनी भन्नु हुँदैन, रङ हुन्छ। इलिगली अर्न मनी भन्नुपर्छ है। इलिगली अर्न मनी। इलिगली अर्न मनी हो यो, इलिगली अर्न मनी। सिमिलरली, ब्ल्याक स्पट भन्छ, एक्सिडेन्ट प्रोन एरिया, दुर्घटनाग्रस्त क्षेत्र, ब्ल्याक स्पट भन्छ। एक्सिडेन्ट प्रोन एरिया, प्रोन एरिया। Look at that. Similarly, blue blooded, यी कलरहरूले पनि डिफरेन्ट बनाइरहेका हुन्छन् इडियम्सहरू। ब्लू ब्लडेड भने के त? रोयल फ्यामिली मेम्बर, हाई क्लास फ्यामिली मेम्बर, रोयल फ्यामिली मेम्बर, रोयल फ्यामिली मेम्बर, रोयल फ्यामिली मेम्बर। लुक एट दैट। अब अर्को हुन्छ यो ब्लडले बनाउने, अर्को सरी ब्लूले बनाउने
blue-eyed boy अथवा कहिलेकाहीँ म्यान पनि भन्न सक्छ एउटै कुरा हो ब्लू आइड बोय भने खास गरिकन फिमेलहरुको बेस्ट मेल हो है फेभरेट मेल someone's favorite meal someone's favorite meal someone's favorite meal that is what blue-eyed boy. Similarly, another one you can see blue stocking. Blue stocking means what? Intellectual and learned women. Intellectual and learned women. Intellectual and learned women. That is what blue stocking. Next to that, out of the blue, impossible type ko, out of imagination, impossible type ko, out of the blue. Look at that. Similarly, अब यो ब्लडले बनाउने इडियम्सहरु हुन्छ जस्तो ब्याड ब्लड भन्छ ब्याड ब्लड कहिलेकाहीँ भन्छ नि मलाई त यसको अनुहारै हेर्न मन लाग्दैन भनेर दैट इज अ ब्याड ब्लड एकदमै स्ट्रङ एभर्जन डिसलाइक्ड पर्सन अथवा स्ट्रङ एभर्जन पनि भन्छ एभर्जन भनेको पनि डिसलाइक हो एभर्जन look at that bad blood. Similarly, another is there cold-blooded. Look at this cold-blooded. Cold-blooded भनेको चाहिँ एकदमै दया माया नै नभएको क्या मर्सिलेस अथवा क्रुएल भन्छ है merciless अथवा cruel. Similarly, another one you can see in cold blood. In cold blood. In cold blood भने चाहिँ के हो? In cold blood भनेको चाहिँ in cold blood भन्ने बित्तिकै हामीले यो deliberately भन्छौं जानाजान कसैलाई हार्म गर्न खोज्छ deliberately in cold blood. Similarly, sleeping partner bhancha. Sleeping partner. Who do you think is a sleeping partner? Is an inactive partner. Inactive partner. Inactive partner. हेर्नु त लगानी गरेको तर फ्रन्ट लाइनमा नआएको हैन हैन अब केपी ओलीको अस्ति न्यूज आइरहेको थियो अलि अस्ति कम्बोडियामा लगानी छ भनेर यदि हो भने उ डाइरेक्टली त आएन के भयो स्लिपिङ पार्टनर भयो Similarly, birthday suit is a naked body. Naked body. Birthday suit is what? Naked body. Similarly, wet blanket is a sad person who doesn't let others happy. आफू पनि कहिले खुसी नहुने अरूलाई पनि खुसी हुन नदिने ग्रुपमा हुन्छ नि एक दुईटा यस्ता हैन दुखी आत्माहरु हो यो वेट ब्ल्याङ्केट चाहिँ दुखी आत्मा हो यो आफू पनि खुसी हुँदैन अरूलाई पनि खुसी हुन दिदैन गाइस है वेट ब्ल्याङ्केट Similarly, let's have more snake in the grass. Snake in the grass. देखिन्छ देखिदैन तर टोक्न सक्छ hidden enemy भन्छौं हामीले. Is a hidden enemy. Look at that. Similarly, tie the knot. Tie the knot भने के लगन गाँठो कस्नु भने के त to get married.
to get married. At arm's length भने के certain distance, within certain distance भन्छ, within certain distance, within certain distance, निश्चित दूरीमा at arm's length भन्छ. Similarly, at sixes and sevens, at sixes and sevens, that means what? In disorder. In disorder. सकेसम्म इडियम्स फ्रेजमा लिटरल मिनिङ मस्ट अभोइड गर्नुपर्छ है, टाढा टाढा भाग्नुपर्छ मिनिङबाट. Similarly, hanky panky, hanky panky, hanky panky. Hanky panky means what? Is a nonsense talk. Nonsense talk. Fuddy-duddy. Fuddy-duddy means what? Fuddy-duddy means old-fashioned. Old-fashioned women. Old-fashioned women is known as what? Fuddy-duddy. Similarly, lion-hearted. Lion-hearted भने के त? Brave. Brave. कहिले काहीँ जेनरस पनि आउन सक्छ है. एउटै जेनरस कुन मिनिङ दिएको छ हेर्ने, दुईटै त दिँदैन, एउटै दिने. लायन हार्टेड भने के रहेछ? ब्रेभ. अर्को हुन्छ एउटा चिकन हार्टेड गाइज. चिकन हार्टेड त थाहा छ हैन? चिकन हार्टेड भने के? एकदमै धेरै डराउने, राइट? इज अ कावर्ड. कावर्ड अथवा फियरफुल. फियरफुल अथवा कावर्ड इज नोन एज व्हाट? चिकन हार्टेड. त्यसलाई भन्छ हामीले चिकन हार्टेड. Let's see. On the cars. On the cars. And at task खेल्दा हामीलाई चाहे कार्ड आउन नि सक्यो नआउन नि सक्यो. That is what? Probable. Is a probable. Similarly, hit the hay अथवा hit the sack जे पनि भन्न सक्छ. It is go to bed. Hit the hay or hit the sack, that is what? Go to bed. Turn the table. Change situation. Change to change situation. हारलाई जितमा परिणत गर्नु. To turn the table भन्छ. Similarly, null and void is what? Invalid. Similarly, null and void, that is invalid. Keep at bay. Side लाउने, किनारा लाउने भन्छ नि. Keep at bay भने के? किनारा. To avoid. To avoid. Look at them, guys. Similarly, to bark at the moon. यहाँ बसेर चन्द्रमालाई मलाई हेरेर भुक्नु भने त त्यो केही फरक पर्छ पर्दैन नि त. So to criticize high ranked person. एकदम हाई र्याङ्किङ. यहाँबाट डोनाल्ड ट्रम्पलाई मुखभरिको गाली गर्नु भने के हो त? To bark at the moon हो. के त्यसको के असर पर्छ? के असरै पर्दैन. Next.
To clean the breast of. That means what? To confess without reservation. मनमा केही पनि नराखेर सबै ओकाल्दिनु. That is what? To confess without reservation. Bird's eye view. Bird's eye view भने के हो? General look from top. General look from top. अब स्वयम्भूको डाँडामा गएर चारैतिर काठमाडौँ हेर्नुभयो भने त्यसलाई के भन्छ? बर्ड्स आई भ्यू भन्छ. अर्को हुन्छ इगल्स आई भ्यू. इगल्स आई भ्यू. यो इगल्स आई भ्यू भने के त? अर्जुन दृष्टि. फोकस्ड लुक भन्छौँ हामीले यसलाई. दिस इज फोकस्ड लुक. Similarly, neck to neck. भने के बराबरी सिचुएसन हो यो. नेक टु नेक भने विन सिचुएसन भन्छौँ हामीले. विन सिचुएसन. That is what? Neck to neck. Similarly, dark hairs. मानिलिउँ नेपाल र ब्राजिलको फुटबल म्याच भयो. नेपालले ब्राजिललाई 7 गोल हान्दियो. अब नेपाल के भयो? डार्क हर्स. कक्षा एउटामा जहिले फेल हुने विद्यार्थी फर्स्ट भयो. डार्क हर्स. Unexpected winner. Okay, this is unexpected winner. Unexpected winner. Similarly, kith and kin. That is blood relation. दाजुभाइ भन्छौँ नि हामीले. Blood relation. Okay. Similarly, kick the bucket. Kick the bucket. To die. To die. Similarly, give up the ghost. Guys, भूतसँग कति बेला डराउनु न तपाईहरु? आफै भूत भएपछि. आफै भूत कहिले हुन्छ? मरेपछि. To die. Look at that. Similarly, to bite the dust. यसलाई त धुल सटाइदिन्छु भन्छ नि. के भने हो? Dust. सो त्यो भने के? हराइदिन्छु, मारिदिन्छु. To be defeated. To be defeated, हार्नु. Similarly, beat the air. Beat the air. Guys, हावालाई जित्न सम्भव छ त भने? सम्भवै छैन नि. त्यो भने के हो? To do impossible. To do impossible. To do impossible. To do impossible. Similarly, another. To put the Thames on fire. Guys, Thames भने के? नदीको नाम. नदी भने पानी. अनि पानीमा पनि आगो लगाउन सकिन्छ? सकिन्न. यो पनि के हो? To do impossible नै हो. Similarly, to plow the sand भने के? बालुवामा पानी खनाउनु. To work in vain. To work in vain. व्यर्थमा काम गर्नु. To work in vain. To plow the sand. Similarly, to put one hand to plow. यो एक्चुअली सोधेको छ है यो क्वेशन. To put one hand to plow. त्यो भने के? To take a difficult task. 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 That is what? To put one hand to plow. Similarly, to cry wolf.
त्यो बाग्न आइकन बागायो बागायो भन्नु चाहिँ के हो? टु क्राई वल्फ भने के? टु गिभ फल्स अलार्म, टु गिभ false alarm, to give false alarm. Next to there, to cry wolf, it's to give false alarm. Another you can see Herculean task. Herculean task. Herculean task भनेको difficult job. Difficult job. Similarly, hit the jackpot. यो त jackpot नै भयो भन्छ नि, चिट्ठा पर्यो हैन? So to gain money unexpectedly, to gain money unexpectedly. Look at them guys. So अब तपाईहरुले के गर्नु होला भन्दाखेरि नि, यो तपाईहरुको ह्यान्डआउटमा मैले टन्नै राखिदिएको छु, त्यो इडियम्स फ्रेज पनि राम्रोसँग पढ्ने। अनि अर्को चाहिँ के गर्ने भन्दा गुगलमा गएर idioms phrases MCQs यो मज्जाले प्र्याक्टिस गर्ने है त। यति प्र्याक्टिस गर्यो भने पुग्छ। एक्जाममा पनि यहीँबाट यही लिंकहरुबाट कपी गर्छ, यु क्यान इजिली फाइन्ड देम आउट। So guys, हामी चाहिँ भोक्याबुलरीको लास्ट क्लास हो आज चाहिँ। अब एउटा टपिक बच्छ यहाँहरुको कम्प्रिहेन्सन। कम्प्रिहेन्सन पढाउला भोलि पर्सि अनि सिद्धिन्छ एकचोटी, अनि पछाडी छुटेका साथीहरु फेरि अर्को पटक पढ्न पाउनुहुन्छ, डोन्ट वरी है। फेरि अब लगभग बीचमा अब अरु विषयहरु पढ्नु छ तपाईहरु। फेरि अब चाहिँ नयाँ इंग्लिशको क्लास चाहिँ तपाईहरुको अब मंसिरको महिनातिर भन्दा पनि मंसिरको 15-20 पछाडी मात्र हुन्छ है। अहिले चाहिँ रेकर्डेड भिडियोजहरु हेर्दै गर्ने छुटेका साथीहरुले पनि। ल गाइस, यति नै गरौँ है आज। गुड नाइट एभ्रीवन, गुड नाइट all of you.